सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, कान्तिपुर डायरीको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी यो साताभरका प्रमुख आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार, समसामयिक विषयमा एउटा अन्तर्वार्ता लिएर उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं यो साताभरका प्रमुख आर्थिक समाचारबाट। चालू आर्थिक वर्षको पहिलो 2 महिना साउन र भदौमा 1 अर्ब 23 करोड रुपियाँ मात्रै प्रत्यक्ष वैदेशिक लगानी एफडीआई मुलुक भित्रिएको छ। गत वर्षको सोही अवधिको तुलनामा यो करिब 76% कम हो। 2074 को पहिलो 2 महिनामा 5 अर्ब 10 करोड रुपियाँ एफडीआई भित्रिएको थियो। स्थिर सरकार बनेपछि राजनीतिक अस्थिरता अन्त्य भएको र विदेशी लगानी प्रोत्साहन हुने खालका नीति बनेकाले ठूलो मात्रामा विदेशी लगानी भित्रिने अपेक्षा गरिएको थियो। तर चालू वर्षको पहिलो 2 महिनामा अघिल्लो वर्षको भन्दा धेरै कम मात्रै विदेशी लगानी आएको छ। गत साउनमा 29 करोड 57 लाख रुपियाँ र भदौमा 93 करोड 64 लाख रुपियाँ गरी 2 महिनामा 1 अर्ब 23 करोड 21 लाख रुपियाँ विदेशी लगानी मुलुक भित्रिएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। मुलुकमा लगानी मैत्री वातावरण बन्दै गएको समयमा ठूलो मात्रामा लगानी घट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। 2 महिनाको तथ्याङ्कको आधारमा समग्र विदेशी लगानी घट्यो भनेर विश्लेषण गर्न अप्ठ्यारो भए पनि एकैपटक ठूलो परिमाणमा एफडीआई घट्नुलाई अर्थपूर्ण रूपमा हेर्नुपर्ने अर्थविद केशव आचार्यले बताउनुभयो। गत वर्षको 2 महिनाको तुलनामा यो वर्षको सोही अवधिमा विदेशी लगानी घट्यो भन्दैमा आत्तिहाल्नुपर्ने अवस्था नआएको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मीनबहादुर श्रेष्ठले बताउनुभयो। व्यवसाय गर्ने वातावरण डुइङ बिजनेसमा नेपाल 5 स्थानले तल झरेको छ। विश्व बैंकले सार्वजनिक गरेको डुइङ बिजनेस 2019 प्रतिवेदन अनुसार नेपाल 110औं स्थानमा परेको छ। अघिल्लो वर्ष 105औं स्थानमा थियो। यो सूची सार्वजनिकसँगै विश्व बैंकले नेपाल व्यवसायका लागि अप्ठ्यारो देश भएको निष्कर्ष निकालेको छ। छिमेकी मुलुकहरू चीन 46औं स्थानमा, भारत 77, भुटान 81 र श्रीलङ्का नेपाल भन्दा अगाडि छन्। व्यावसायिक वातावरणमा पछाडि पर्नुका प्रमुख कारण नेपालको कर प्रणाली रहेको औल्याएको छ। कर प्रणालीलाई सुधार गर्नुपर्ने विश्व बैंकले सुझाव पनि दिएको छ। 190 देशमा गरिएको अध्ययन अनुसार नेपालको कर प्रणाली अत्यन्तै झन्झटिलो छ। तिर्नुपर्ने करको प्रणालीको आधारमा नेपालको स्थान 158औं स्थानमा छ। नेपालले सन् 2017 मा लागू गरेको श्रम कानून अनुसार कम्पनीहरूको प्रशासनिक झन्झट बढाएको पनि औल्याएको छ। प्रतिवेदनमा भनिएको छ, श्रम ऐनमा मजदुरको सुविधा बढाएको छ। संरचनागत झन्झट बिहोरेका कम्पनीहरूलाई ठूलो भार पर्ने गरी कर्मचारीको स्वास्थ्य र दुर्घटना बीमा गर्नुपर्ने व्यवस्था गरिएको छ। यसले कम्पनीले तिर्नुपर्ने करको संख्या बढाएको, तिर्नका लागि खर्चनुपर्ने समय पनि बढाएको उल्लेख छ। सन् 2017 को तथ्याङ्क अनुसार नेपालमा रहेका कम्पनीले 39 वटा कर तिर्नुपर्ने र यसका लागि 353 घण्टा समय लाग्ने जनाइएको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले अर्को वर्ष कार्तिकमा उत्पादन थाल्ने भएको छ। यसअघि 456 मेगावाटको यो आयोजनाले यही आर्थिक वर्षमा उत्पादन थाल्ने म्याद तय गरिएको थियो। आयोजनाका प्रमुख कार्यकारी विज्ञान श्रेष्ठले असारसम्ममा सामान्य परीक्षण र कार्तिकसम्ममा उत्पादन थाल्ने गरी काम अघि बढाइएको जानकारी दिनुभयो। 3 वर्ष अघिको भूकम्पपछि आयोजनाले उत्पादन थाल्ने म्याद 3 वर्षपछि धकेलेको हो। 2073 असारमा निर्माण सक्ने लक्ष्यका साथ सुरु गरिएको आयोजनामा भएको ढिलाइका कारण यसको लागत पनि धेरै बढेको छ। 10 वर्षअघि आयोजनाको लागत 35 अर्ब 29 करोड 41 लाख रुपियाँ अनुमान गरिएको थियो। हाल आयोजनाको लागत संशोधन गर्दै निर्माण अवधिको ब्याज बाहेक 49 अर्ब 29 करोड 55 लाख रुपियाँ कायम गरिएको छ। आन्तरिक स्रोत जनताको प्रत्यक्ष लगानीबाट बन्न लागेका कारण यसलाई रोल मोडल आयोजना मानिन्छ। 456 मेगावाट क्षमताको आयोजना पूर्ण रूपमा सञ्चालनमा आएसँगै यसले नेपालमा जारी ऊर्जा सङ्कट समाधान गर्ने भएकाले यसलाई राष्ट्रिय महत्त्वको आयोजना मानिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले आर्थिक विकेन्द्रीकरण कार्यान्वयनको चरणमा रहेकाले आगामी वर्ष नेपालको बजेट घाटा थप बढ्ने आकलन गरेको छ। बजेट घाटा कम गर्न सरकारले चालू आर्थिक वर्षको सुरुवाती चरणमा जस्तै राजस्व सङ्कलनमा जोड दिनुपर्ने कोषको सुझाव छ। बजेटको ठूलो परिमाण स्थानीय सरकारमा जाँदा र पुँजी खर्च बढ्दा अघिल्लो वर्ष बजेट घाटा थप 6% बढेको कोषले जनाएको छ। कोषले दक्षिण एसिया सम्बन्धी अपडेट सार्वजनिक गर्दै धेरै वर्षपछि नेपालको सार्वजनिक ऋण कुल ग्राहस्थ उत्पादनको करिब 30% पुगेको जनाएको छ।
विदेशी लगानी र रेमिट्यान्समा वृद्धि भए पनि मुलुकको घाटा घटेको छैन। गत भदौसम्ममा मुलुक भित्रिने भन्दा बाहिरिने रकम धेरै भएपछि अर्थतन्त्र घाटामा गएको हो। मुलुकबाट बाहिरिने र भित्रिने रकम बीचको अन्तर देखाउने सूचकलाई शोधनान्तर भनिन्छ। गत भदौमा शोधनान्तर घाटा करिब 25.5 अर्ब रुपियाँ छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार यसअघि 2073 साउनमा 2 अर्ब 11 करोड रुपियाँ शोधनान्तर घाटा थियो। त्यसअघि आर्थिक वर्ष 2071-72 भदौमा शोधनान्तर 10 अर्ब 5 करोडले ऋणात्मक थियो। मुलुकमा रहेको कुल विदेशी विनिमय सञ्चित 8 महिनालाई वस्तु आयात गर्न पुग्ने रहेको राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। गएको एक वर्षमा बैंक तथा वित्तीय संस्थामा झण्डै 38 लाख नयाँ निक्षेप खाता खुले। अघिल्लो वर्ष सोही अवधिको तुलनामा यो करिब 19% बढी हो। बैंक तथा वित्तीय संस्थाको शाखा सञ्जाल विस्तारसँगै वित्तीय साक्षरता पनि बढेकाले नयाँ खाता संख्या बढेको हो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत भदौसम्म 2 करोड 35 लाख 44 हजार निक्षेप खाता खुलेका छन्। गत वर्षको सोही अवधिको तुलनामा 37 लाख 90 हजारले बढी हो। 2074 भदौमा बैंक तथा वित्तीय संस्थामा निक्षेप संख्या 1 करोड 97 लाख 54 हजार थियो। निक्षेप खाता बढ्नुले वित्तीय पहुँच विस्तारको संकेत गर्छ। शेयर बजारमा महिलाको संख्या बढेको छ। पब्लिक कम्पनीको शेयरलाई विद्युतीय रूपमा सुरक्षित राख्ने सीडीएस एन्ड क्लियरिङ कम्पनीको अभिलेखमा आइतबारसम्ममा करिब 13,26,000 डिम्याट खाता खुलेका छन्। तीमध्ये 39% महिलाका नाममा छन्। साँझ बिहान घरको कामकाजमा व्यस्त गृहिणी दिउँसो शेयर बजारमा सक्रिय हुने क्रम बढेको हो। घरको कामकाज पनि भ्याइने र दिउँसो खाली समय उपयोग हुने भएकाले महिलाका लागि शेयर बजार आय आर्जनको उपयुक्त विकल्प बनेको जानकारहरू बताउँछन्। सरकारले उखु उत्पादन बढाउन दिने अनुदान रकम सिधै कृषकको खातामा जम्मा गरिदिने भएको छ। मूल्य अभिवृद्धि कर फिर्ता गर्दा किसानले नपाएको गुनासो पश्चात सरकारले आर्थिक वर्ष 2075-76 को बजेट मार्फत उत्पादन अनुदान दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार उखु कृषकलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075 मा सिधै खातामा जम्मा गर्ने व्यवस्था गरिएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता तेजबहादुर सुवेदीले भन्नुभयो, अब भ्याट रिफन्ड बापतको रकम सिधै किसानको बैंक खातामा जम्मा हुन्छ। कार्यविधि र स्थानीय निकाय मार्फत सिधै जम्मा गर्छौं। अनुदान रकम वितरणका लागि भुक्तानी समिति समेत गठन भएको छ। समितिका अध्यक्ष सम्बन्धित जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी रहने जनाइएको छ। मिलबाट प्राप्त विवरणका आधारमा उखु कृषकको तथ्याङ्क अध्यावधिक गरी अनुदान प्रदान गर्ने, मिलले उपलब्ध गराएको उखु कृषकको विवरण, भुक्तानीको रकम र बैंक खाता लगायतको विवरण अध्यावधिक गरी मन्त्रालयलाई उपलब्ध गराउने कार्यविधिमा उल्लेख छ। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत दार्चुलामा स्याउ जोन कार्यक्रम लागू हुने भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको सो परियोजनाले 6 वर्षमा त्यहाँको 500 हेक्टर जमिनमा स्याउ खेती गरिने जनाएको हो। चालू आर्थिक वर्षबाट सुरु भएर 2080-81 सम्म सञ्चालन हुने परियोजनामा 70% लगानी संघीय सरकार र 30% स्थानीयको लगानी हुने परियोजनाका कार्यान्वयन इकाइ दार्चुलाका निमित्त प्रमुख विष्णु प्रसाद ओझाले जानकारी दिनुभयो। जिल्लाको हिमाली क्षेत्रमा पर्ने ब्यास गाउँपालिका ब्यास, राप्ला र सुनसेरा, अपी हिमाल गाउँपालिकाको खण्डेश्वरी र सितोला तथा नौगाड गाउँपालिकाको इयरकोटका विभिन्न ठाउँहरूमा स्याउ फलाइने परियोजना कार्यान्वयन इकाइ कार्यालयले जनाएको छ। इकाइ प्रमुख ओझाले भन्नुभयो, समुद्री सतहबाट 2500 देखि 3500 मिटर उचाइसम्मको भूभागमा स्याउ उत्पादन गर्न सकिनेछ। स्याउ खेतीका लागि गाउँपालिकासँग समन्वय भइरहेको छ। केही गाउँपालिकाहरूमा माटो परीक्षणको कार्य चलेको छ। अपी हिमाल गाउँपालिका स्याउ उत्पादित हुने सम्भावित ठाउँको माटो परीक्षण गरिएको छ। ब्यास गाउँपालिकामा माटो परीक्षणका लागि प्राविधिकको टोली ब्यासको छाङ्रू र तिङ्कर गएको छ। स्याउ उत्पादनबाट आय आर्जन गरी जनताको जीवनस्तर माथि उकास्ने उद्देश्यले स्याउ जोन कार्यक्रम देशभरका हिमाली जिल्लाहरूमा लागू भएको उहाँले जानकारी दिनुभयो। जिल्लाका विभिन्न ठाउँमा उन्नत जातको बिउ, नयाँ पद्धति तथा प्रविधि अपनाएर सुहाउँदो अनुकूल परिस्थिति हेरेर समुद्री सतहबाट 2000 देखि 4000 मिटरको उचाइमा पनि स्याउ खेती गर्न सकिने कृषि प्राविधिक हरिदत्त जोशीले बताउनुभयो। धादिङमा एकताका लोकप्रिय बास्नादार मनभोग धान फल्ने सदरमुकामका खेत बढ्दो शहरीकरणले मासिँदै गएको छ। 12 महिना सिँचाइ हुने भएकाले चैते र बर्खे धानसँगै गहुँ बाली र तरकारी समेत फल्ने सदरमुकाम धादिङ बेसी र वरपरका बस्तीका खेतीयोग्य जमिनमा अहिले धमाधम सिमेन्टका पिलरयुक्त घर ठडिएका छन्। सदरमुकामलाई घेरेका थोपल र अरुण खोला वरपरका खेतमा तीव्र शहरीकरण भइरहेको छ। अघिल्लो पुस्ताले खेती गरी खाएका 100 हेक्टर धान फल्ने जग्गा पनि बाँझै छन्। खेत धनीहरू अन्य पेसामा लागेपछि धादिङ बेसीको खेतहरू प्लटिङ र टुक्रा पारेर धमाधम बेचबिखन हुँदैछन्। पहिले जिल्ला सदरमुकाम 12 किलोमिटर टाढा सुनौला बजारमा थियो।
पूर्व सांसद रामनाथ अधिकारीले भन्नुभयो, धादिङ बेसीमा सदरमुकाम स्थापना गरेदेखि नै धान फल्ने खेत घट्न थालेको हो। भूकम्पपछि विस्थापितहरू सदरमुकाम झरेर नफर्किएपछि खेतीयोग्य जग्गा झनै कमी भएको छ। सदरमुकामसँग जोडिएर सडक सञ्जाल पुगेका तल्लो बेसी, कुडीले खेत, बिर्ता बेसी, ससाह, रायटार, सिमल, गैरी, आँसीखोला लगायतका खेतमा आबादी बढ्दैछ। करिब 10 वर्ष अघि अलैँची खेती थालेको भुटानले नेपालको अलैँची खेती र यसको गुणस्तरमा चासो देखाएको छ। नेपाल जस्तै पहाडी भूभागको सेपिलो ठाउँमा भुटानीले अलैँची खेती गर्दै आएको त्यहाँका सरकारी अधिकारीहरूले बताएका छन्। भुटानको कृषि मन्त्रालय अन्तर्गतको निकायका वैज्ञानिक सहितको अधिकृत तथा प्राविधिकले लमजुङको अलैँची बगानमा गएर त्यहाँको खेती र तयार पारेर बजार पठाउने तरिकाबारे जानकारी लिइरहेका छन्। लमजुङको अलैँची गुणस्तरयुक्त सुनेका अधिकारीहरूले मर्साङदी गाउँपालिका 7 छिनखोलाको अलैँची बगान अवलोकन गरे। छिनखोलामा 52 घरधुरीले 20 हेक्टर हाराहारी क्षेत्रफलमा अलैँची खेती गर्दै आएका छन्। भुटान सरकारको कृषि मन्त्रालय अन्तर्गत कृषि अनुसन्धान केन्द्रका वैज्ञानिक पेमा युचेनको नेतृत्वमा 14 अधिकारीले लमजुङमा फल्दै गरेको अलैँचीबारे जानकारी लिएका थिए। युचेनका अनुसार नेपाल र भुटानको अलैँची खेती टिप्ने, सुकाउने तरिका फरक पाइएको छ। नेपालमा पछिल्लो समय कुखुरा पालन क्षेत्रमा द्रुत गतिमा विकास भएको छ। संख्यात्मक विकास राम्रै भए पनि गुणात्मक उत्पादनमा अझै पर्याप्त ध्यान जान सकेको छैन। कुखुराको मासु र अण्डामा देश लगभग आत्मनिर्भर भएको हुँदा गुणस्तरमा जोड दिए विदेश निर्यात हुने अवस्था पनि आउन सक्ने सरकारवालाहरू बताउँछन्। चितवनको भरतपुरमा देश विदेशका अनुसन्धान कर्मीहरू जम्मा भएर यो विषयमा चर्चा गरेका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालयले आयोजना गरेको अन्तर्राष्ट्रिय पोल्ट्री सिम्पोजियममा कुखुरा पालनको क्षेत्रमा अध्ययन अनुसन्धान गर्दै आएका नेपाल सहित 6 देशका विज्ञहरू सहभागी थिए। बुधबार सकिएको 3 दिने सिम्पोजियममा अनुसन्धानमूलक 48 वटा कार्यपत्रहरू पेश भएको आयोजक समितिका सदस्य विश्वविद्यालयका प्राध्यापक डाक्टर होम बहादुर बस्नेतले जानकारी दिनुभयो। अमेरिका, अस्ट्रेलिया, जर्मनी, जापान, भारत र नेपाल पोल्ट्री अनुसन्धान कर्मीहरूले आफूले गरेको अनुसन्धानका विषयमा कुरा राखेका थिए। मौसमी अनुकूलताका कारण यस वर्ष सिराहामा धान उत्पादन बढेको छ। गत वर्षको अनुपातमा यस वर्ष जिल्लामा 59,850 मेट्रिक टन धान बढी उत्पादन हुने अनुमान गरिएको छ। कृषि ज्ञान केन्द्र सप्तरीका वरिष्ठ कृषि विकास अधिकृत भागीरथ यादवका अनुसार सिराहामा रोपाई भएको 71,000 हेक्टर धान खेतमा यस वर्ष 100% धान उत्पादन भएको छ। यस वर्ष सिराहामा 2.85% प्रति हेक्टरको दरले 2,02,350 मेट्रिक टन धान उत्पादन हुने केन्द्रको दावी छ। उत्पादित धान असोजको अन्तिम सातादेखि नै कृषकले भित्राउन थालेका छन्। धानको उत्पादन राम्रो भएकाले सिराहामा धान रोपाई र धान कटनीको बेला प्राय देखा पर्ने खेतीवाल र हरुवा चरुवा मजदुर बीचको विवाद पनि यसपालि देखिएको छैन। सिंचाई र मलको सही बेला आपूर्ति हुन सके धान उत्पादनमा आउने अधिकांश समस्या आफै समाधान हुने कृषक र मजदुर दुवै पक्षको दावी छ। कृषि ज्ञान केन्द्रका अनुसार गत वर्ष सिराहामा 57,000 हेक्टरमा 2.5% प्रति हेक्टरको दरले 1,42,500 मेट्रिक टन धान उत्पादन भएको थियो। यस हिसाबले जिल्लामा पोहोर सालको तुलनामा यस वर्ष 59,850 मेट्रिक टन धान बढी उत्पादन हुने देखिन्छ। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचारपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अर्थविश्लेषक रविन्द्र विष्टसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेडी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। सदाझै कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले आज पनि साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। पछिल्लो समय डलरको तुलनामा नेपाली रुपैयाँ अवमूल्यन हुने क्रम तीव्र छ। यो बीचमा एक खरिद दर अमेरिकी डलर 120 रुपैयाँसम्म पुगेको छ। भारतसँग स्थिर विनिमय दर भए पनि डलरको तुलनामा भारतीय मुद्रा कमजोर भएपछि यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि परेको हो। डलरको मूल्य निरन्तर बढेसँगै व्यापारमा समेत यसले प्रत्यक्ष प्रभाव पारिरहेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा व्यापार घाटा 1 खर्ब 15 अर्ब हाराहारीमा पुगिसकेको छ। यसै सन्दर्भमा आज हामीले डलरको तुलनामा नेपाली मुद्रा अवमूल्यन हुनु र यसले व्यापार घाटामा पारिरहेको प्रभावका सम्बन्धमा अर्थविश्लेषक रविन्द्र विष्टलाई नेपाली मुद्रा निरन्तर अवमूल्यन हुनुको कारण के हो भनी सोधेका छौं।
अमेरिकी डलर र नेपाली मुद्रा बीच जुन सम्बन्ध छ त्यो सम्बन्ध स्थापित इन्डियन करेन्सीसँग चाहिँ म्यानेज गरेर बनाएको सिस्टम हो र हाम्रो इन्डियन करेन्सीसँग नेपाली करेन्सी प्याक्स फिक्स छ हेर्नुहोस् र जुन अमेरिकन डलर छ त्यो अमेरिकन डलरलाई नेपालको मार्केटमा चाहिँ विनिमय दर निर्धारण गरिएको छैन कि त्यो इन्डियन मार्केटमा जो निर्धारण भएको दर छ त्यो दरलाई नेपाली करेन्सीसँग कन्भर्जन गरेर मात्र अमेरिकन डलरसँग हाम्रो चाहिँ एक्सचेन्ज हुने गर्छ हेर्नुहोस् र अहिले इन्डियन मार्केटमा डलरको चाहिँ माग धेरै भयो आपूर्ति कम भएको कारणले गर्दाखेरि इन्डियन इकोनोमीमा आइसीको चाहिँ अवमूल्यन र अमेरिकन डलर चाहिँ तपाईँको एप्रिसिएसन भएको कारणले गर्दा त्यसको प्रत्यक्ष असर नेपालको करेन्सी इन्डियन करेन्सीसँग फिक्स भएको कारणले गर्दाखेरि यदि इन्डियामा इन्डियन करेन्सी चाहिँ जुन मुद्रा छ त्यो कमजोर भएको कारणले गर्दाखेरि हाम्रो करेन्सी कमजोर भएको चाइना जापान जस्ता देशहरूमा चाहिँ मुद्राको अवमूल्यन भयो अथवा कम भयो भने चाहिँ फाइदा हुने हाम्रो जस्तो देशलाई चाहिँ घाटा हुने किन यस्तो हुन्छ यो सबै केसँग जोडिएको छ भने हेर्नुहोस् उत्पादन र तपाईको निर्यातसँग जोडिएको हो चाइना जापान दक्षिण कोरिया हेर्नुभयो उदाहरणका लागि हेर्नुभयो भने ती कन्ट्री चाहिँ बढीभन्दा बढी निर्यात गर्ने कन्ट्री हुन्छ चाइनाकै अहिले तपाईँको ट्रेड हेर्नुभयो भने चाइना विश्वमा सबैभन्दा बढी 32% 32% चाहिँ निर्यात गर्ने कन्ट्रीमा पर्छ चीनमा विश्वमा 32% हाराहारीमा निर्यात गर्ने राष्ट्रमा पर्छ त्यसले चीनले आफ्नो जुन मुद्रालाई अवमूल्यन गर्दाखेरि उसको चाहिँ निर्यात बढ्ने र तपाईँको आयातलाई तपाईँको रोक्ने काम गर्छ इन्डाइरेक्ट तरिकाले जति तपाईँको कुनै पनि संसार कन्ट्रीहरू WTO को मेम्बरसिप भइसकेपछि इम्पोर्ट रेस्ट्रिक्सन गर्न मिल्दैन र इम्पोर्टलाई डिस्करेज गर्नको लागि तपाईँको विकासशील राष्ट्रहरूले आफ्नो कन्ट्रीको मुद्रालाई अवमूल्यन गर्ने हो भने आफ्नो देशको वस्तु सस्तो हुने र निर्यात बढ्ने र अवमूल्यन गर्दाखेरि विदेशी वस्तु चाहिँ तपाईँको चाहिँ महँगो भएर निर्यातलाई डिस्करेज गर्नेको भएको कारणले गर्दाखेरि ती राष्ट्रहरूले आफ्नो करेन्सीलाई डिभ्यालुएसन गराएका हुन् भनेको चीनले चाहिँ आफ्नो रुपैयाँ अवमूल्यन गरेर चाहिँ निर्यात बढाउने रणनीति अपनाइरहेछ एकदम निर्यात बढाउने रणनीति त्यसै जापानको पनि त्यही हेर्नुहोस् त्यसको त्यतै तपाईँ अहिले त दक्षिण कोरियाको हेर्नुहोस् कि दक्षिण कोरियाको चाहिँ मुद्रा नेपाल करेन्सी भन्दा कमजोर होइन हेर्नुहोस् उसले चाहिँ संसारभरि आफ्नो व्यापार बढाउनको लागि यहीँनिर जस्तो नेपालमा त उत्पादन छैन अब यो वर्ष चालु आर्थिक वर्षको 3 महिनामा मात्रै हेर्ने हो भने पनि व्यापार घाटा 1 खर्ब 14 अर्ब रुपियाँ हाराहारीमा पुगिसकेको छ यही रेसियोमा बढ्यो भने यो वर्षभित्रमा नेपालको बजेटको आँकडा छुने बराबरमा व्यापार घाटा पुग्दैछ यो सबै जोडिएको भने उत्पादन हुन नसक्ने र निर्यातकै कुरा हो हैन एकदम आयात र हाम्रो चाहिँ फेरि तपाईको जुन करेन्सी जुन अवमूल्यन पनि जन तपाईँ के भन्नु खोजेको भने हजुर अवमूल्यनले गर्दाखेरि हामीलाई फाइदा हुनुपर्ने हो थ्योरी अनुसार हेर्नुहोस् आर्थिक सिद्धान्त अनुसार हामीलाई के हुनुपर्ने फाइदा हुनुपर्ने हो तर फाइदा किन हुन सकेन भने हाम्रो निर्यात र आयात जुन चाहिँ इलास्टिसिटी छ त्यो चाहिँ नेपालको चाहिँ इम्पोर्ट गर्ने र अथवा निर्यात गर्ने र आयात गर्ने वस्तुको इलास्टिसिटी अथवा लोज चाहिँ 0 को नजिक छ हेर्नुहोस् भन्नु खोजे के भने हामीले निर्यात गर्दा पनि थोरै वस्तु हामीसँग लिमिटेड वस्तु छ हेर्नुहोस् सस्तोमा बेच्नु पर्छ त्यता पनि हाम्रो रेभेन्यू कम जेनेरेट हुने हेर्नुहोस् आयात गर्दा पनि त्यही वस्तुको बढी मूल्य तिर्नु पर्छ हेर्नुहोस् भने खर्च पनि बढी तिर्नु पर्यो उदाहरणको लागि लिनुभयो भने तेल चाहिँ हामी अमेरिकन डलरमा किन्छौँ हेर्नुहोस् त अमेरिकन डलर चाहिँ तपाईको के भन्दा स्ट्रङ हुँदा हाम्रो करेन्सी चाहिँ कमजोर हुँदाखेरि त्यही तेल किन्नलाई हामीले बढी पैसा तिर्नु पर्यो र हामीले नेपालले निर्यात गर्ने इन्डियासँग निर्यात गर्ने वस्तु भनेको के भने अदुवा सुपारी लसुन हुने हेर्नुहोस् ती वस्तुहरू हामीसँग लिमिटेड मात्रामा छन् र ती वस्तु यदि मानव सस्तो भयो अमूल्यले हाम्रो वस्तु सस्तो बनाउँछ त सस्तो भएको बेला मानव सपोज इन्डियाले हामीलाई धेरै वस्तु चाहियो भन्दा पनि हामी के गर्ने अवस्थामा छैन उत्पादन बेच्न सक्ने अवस्थामा छैन त्यसैले हामीलाई निर्यातमा पनि घाटा छ आयातमा पनि घाटा छ व्यापारको सन्तुलन हेर्ने हो भने व्यापारिक हिसाबले भन्ने हो भने हामीलाई घाटै भए पनि हामी त रेमिट्यान्समा चलेको मुलुक रेमिट्यान्स आफ्नो बाबामा त्यसले राम्रै प्रभाव पारिरहेछ यो किन ब्यालेन्स हुन सकिरहेको छैन यो रेमिट्यान्सबाट आएको पैसा सबै उपभोगमा खर्च भएर हो अथवा के हो यो व्यापार सन्तुलनमै प्रभाव पारिरहेछ नि यसले यो जुन त अहिले जुन रेमिट्यान्स चाहिँ भित्रिएको छ हेर्नुहोस् तर पनि हामीले केमा खुसी हुनुहुँदैन सर्ट टर्ममा यो अल्पकालीनमा त रेमिट्यान्सले गरिबी घटाउँछ तपाईँ इनइक्वालिटी घटाउँछ भन्ने सिद्धान्त त हेर्नुहोस् केही लेभलसम्म भएको पनि छैन त दीर्घकालीन रूपमा उत्पादनमूलक क्षेत्रमा हो त दीर्घकालीनमा हेर्नुभयो भने अब रेमिट्यान्स भित्रिनुको अर्को रहस्य तपाईँ के बुझ्नुहोस् भने हाम्रो भएको नेपालको लेबर फोर्स जति जनजनले तपाईँको अहिले नेपालमा लेबर फोर्स 57% त्यो भनेको 2017 को IMF वर्ल्ड ब्याङ्कको डेटा हेर्नुभयो भने हामीसँग नेपालमा टोटल लेबर फोर्स 15 वर्षदेखि 60 वर्षको लेबर फोर्स 1,70,00,000 हाराहारीमा भएको लेबर फोर्स मध्येबाट 70% त्यो भनेको लगभग 1 करोड जति नेपाली लेबर फोर्सहरू बाहिर छ र त्यो बाहिर भएको फोर्सले के गर्छ भने उत्पादन देशभित्र हैन कि उत्पादन देशभन्दा कहाँ गएर बाहिर गरिरहेको छैन देशभन्दा बाहिर उत्पादन भयो देशभित्र उत्पादन भएन भने
एक्सपोर्ट त त्यसै निर्यात त्यसै गर्ने भइहाल्यो र जुन चाहिँ रेमिटान्सले गर्दाखेरि नेपालीहरूको चाहिँ आय बढेको छैन। आय बढ्यो भने खर्च केमा गर्ने तपाईँ भन्यो भने त्यो निर्यात तपाईँ के त भने आयातित वस्तुमा चाहिँ हाम्रो खर्च बढेको कारणले गर्दाखेरि व्यापार घाटा एकदम चाहिँ बढ्दै गएको छ। चाहिने वस्तुहरूको उत्पादन देशभित्र नभएको कारणले गर्दाखेरि सबै वस्तुहरू आयात गर्नुपर्ने अवस्था भएको कारणले व्यापार घाटा घट्ने नि व्यापार घाटा दिन प्रतिदिन बढ्दै। त्यहीनिर जस्तो अब व्यापार घाटा अघि पनि भन्यो हामीले 1 खर्ब 14 अर्ब रुपियाँ हाराहारीमा चालु आर्थिक वर्षको 3 महिनामा मात्रै भएको छ, उत्पादन हुन सकिरहेको छैन। रेमिट्यान्सबाट आएको पैसाले चाहिँ यो व्यापार घाटा धान्ने भन्ने कुरा पनि यो कागजी कुरा जस्तो मात्रै देखिया छ। रेमिट्यान्सबाट आएको पैसा 90% उपभोगमा खर्च भइरहेछ। यस्तो अवस्थामा यो सरकारवाला निकायले नबुझेर हो अथवा यो अर्थतन्त्र नै गन्जागोल भएर के भएको यो खास? यो सबैभन्दा तपाईँ के छ देशमा भने रिसर्चै भएका छैनन्, खोज अनुसन्धानै भएका छैनन्। हाम्रो देशको अर्थतन्त्र असाध्यै परम्परागत ढाँचाको आफ्नै तरिकाले चलिरहेको छैन, सिद्धान्तले काम गरेकै छैनन्। पोलिसी बनाउने तपाईँको पोलिसी मेकरहरूले कुनै सिद्धान्त भने अल्पकालीनमा आफूलाई के फाइदा हुन्छ त्यो यसरी चलिरहेन। तपाईँ अहिले पनि विभिन्न देशहरूसँग श्रम स्वीकृतिहरू भए, श्रम सम्झौताहरू भए, त्यसको बारे के रिसर्चहरू भयो भने कति लेबर फोर्स बाहिर पठाउने, कति चाहिँ देशभित्र काम गर्न लगाउने, बाहिरबाट आएको रेमिट्यान्सलाई कुन कुन सेक्टरमा चाहिँ लगानी, प्रोडक्टिभ सेक्टरमा लगानी गर्ने, कुन कुन वस्तु भनौँ बाहिरबाट हाम्रो चाहिँ आयात भइरहेछ र त्यो आयातलाई प्रतिस्थापन गर्ने खालका वस्तुहरू देशभित्र कसरी उत्पादन गर्ने भन्नेको कुनै पनि खोज अनुसन्धान भएको छैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँको भनौँ न यो अब 10-15 वर्षको यही हाराहारीमा जाने हो भने व्यापार घाटा चाहिँ झन् बढ्दै जान्छ। त्यसको लागि राज्यले तपाईँ यसको खोज गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। श्रम चाहिँ सम्झौता गरेर मात्रै भएन, श्रम सम्झौता सँगसँगै देशभित्रका पोलिसी अध्ययन के गर्नु पर्यो भने अब चाहिँ विदेशबाट आएको रेमिट्यान्सलाई के वस्तुमा उपभोक्ताको टेस्ट प्रिफरेन्स छैन, के खोजी के तिनीहरूले कन्ज्युम गर्न चाहन्छन् त कस्तो खालको वस्तु उत्पादन गर्ने भन्ने कुरा राज्यबाट पोलिसी बन्नु पर्यो। राज्यले ती वस्तुमा चाहिँ अथवा प्राइभेट सेक्टरलाई दिने हो कि अब कस्तो पोलिसी बन्नुपर्छ त्यो प्राइभेट सेक्टरलाई दिने हो कि राज्यले गर्ने, यी कुराको चाहिँ खोजी अनुसन्धान नहुन्जेसम्म देश यस्तै चलिरहेको छ। हेर्नुहोस् नेपाली रुपियाँको अवमूल्यनकै विषयमा कुरा छौँ। यसको तत्कालका लागि यो समस्या सम्बोधन हुने जसरी यो आँकडा बढिरहेछ नेपाली मुद्रा अवमूल्यन हुने, यसलाई रोक्न चाहिँ के गर्नु पर्ला? होइन यो अवमूल्यन त नेपालले रोक्नै सक्दैन। हेर्नुहोस् जब नेपालसम्म त बाहिर कुरा हो, किन सीमाभन्दा बाहिर, किनभने यो चाहिँ मैले किन जोड्न खोजेको भने तपाईँले व्यापारिक पोलिसीमा जस्तो अर्थमन्त्रीले केही समय अगाडि पनि के भन्नुभएको थियो भने विलासिताका महँगो उपभोग्य बढी सामानहरू चाहिँ अलिकति आयातमा कटौती गरौँ भन्ने किसिमको कुरा पनि आएको थियो। होइन त्यो त यस्तो हो, त्यो अर्थमन्त्रीले त्यो कटौती गरौँ भने किन तपाईँको अहिले चाहिँ ग्लोबलाइजेसन लिबरलाइजेसन पार्ने चाहिँ अलिक कन्ज्युमरको टेस्ट प्रिफरेन्सलाई कसैले रोकिन सक्ने स्थिति छैन। हेर्नुहोस् त्यसले अर्थमन्त्रीले पोलिसी ल्याएर भयो भने कि नेपाल 2024-25 सालतिर हेर्नुभयो भने बेसिक निड्सहरू भनौँ न तपाईँको दैनिक घाँस कपासका जुन छन् नि ती चाहिँ निर्यात गर्ने कन्ट्रीमा पर्थ्यो भने अहिले हेर्नुभयो भने नेपालले धनियाँ जस्ता चिज लसुन प्याज पनि के गरिरहेको तपाईँ भने आयात गरिरहेछ। र तपाईँ के भने त्यो व्यापार घाटा घटाउनको लागि त्यो ठुलो चाहिँ छलाङ मार्न सक्दैन। बरु तपाईँ राज्यले कस्तो पोलिसी ल्याउन सक्छ भने सामान्य बेसिक तपाईँ दैनिक तपाईँको जीविका निर्वाह गर्ने वस्तु त नेपालले उत्पादन गर्न सकिन्छ नि त। टेक्नोलोजी गर्न सक्ने अवस्थामा छैन नेपाल। हेर्नुहोस् तपाईँको कम्प्युटर ल्यापटप हो नि त विलासिता वस्तुहरू चाहिँ कटौती गर्ने अवस्थामै छैन। बरु कसरी व्यापार घाटा कम गर्न सकिन्छ भने नेपालले नेपालीहरूको लागि चाहिने जुन तपाईँको बेसिक दाल भात चामल तरकारी जुन छन् ती वस्तु त उत्पादन गर्न सक्छ नि देशभित्र। त्यतातिर पोलिसी बनाउने हो भने केही व्यापार घाटा कम गर्न सकिन्छ। सुन्दै हुनुहुन्थ्यो अर्थविश्लेषक रविन्द्र विष्टसँग गरिएको यो कुराकानी। हस्त श्रोता, यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौं। तबसम्म न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।